कतै यात्रामा हुनुहुने तपाईँ अनि कतै यो रात्रिकालीन प्रहरमा हामीलाई सुनेर पर्खेर बस्नुभएका तपाईँ सबैमा नमस्कार अनि हार्दिक स्वागत छ। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुदूर मुसायराको यो अर्को नयाँ श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, हामीसँग एकजना स्रष्टा हुनुहुन्छ। लामो समयदेखि साहित्यमा कलम चलाउँदै साहित्यलाई माया गर्नुहुने गजलकार हुनुहुन्छ। उहाँसँगको कुराकानी आजको बसाइमा हामीले गर्नेछौँ। आजको बसाइ गजलमय हुनेछ, हामी सँगै रहनुहोला। हामीलाई रेडियो पश्चिम आवाज .org.mp बाट देशका जुनसुकै कुनाबाट पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई रेडियो हाम्रो आफ्नै फेसबुक पेज छ, के अरे रेडियो पश्चिम आवाजको फेसबुक पेज। हामीलाई सुदूरपश्चिम टेलिभिजनबाट पनि हेर्दै र सुन्न सक्नुहुन्छ। हाम्रो आफ्नै युट्युब च्यानल छ, सुदूरपश्चिम टेलिभिजन युट्युब च्यानल छ, त्यहाँबाट पनि खाली भएको समयमा तपाईँले हेर्न सक्नुहुन्छ। ढिलो नगरी आजका अतिथि गजलकार द्वय अमर खड्काजी हुनुहुन्छ। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। रेडियोमा सुन्दै गर्नुहुने साथीहरूलाई खुल्दुली भइरहेको होला, को हुनुहुन्छ, कहाँबाट कुन स्रष्टा हुनुहुन्छ भन्ने लागिरहेको होला। हामी उहाँलाई ढिलो नगरी स्वागत गर्छु। गजलकार अमर खड्काजी हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद मदन सर, आभारी रहे। सुरुमा यहाँको बसाइ अहिले ठ्याक्कै धनगढीमा छ। हामी अहिले धनगढीमा छौँ। यो धनगढीबाट प्रत्यक्ष लाइभमा पनि छौँ। हामीलाई हेर्दै र सुन्दै गर्नुहुने साथीहरूले कमेन्ट पनि गर्नुहुने होला। हामीले ती कमेन्टहरूलाई लास्टमा लिउँला। हजुर, ठ्याक्कै धनगढीमा बसेर के गर्दै हुनुहुन्छ? कस्तो छ धनगढीतिरको माहौल? खास भन्नुपर्दा म लामो समय प्रवासको जीवन बिताएर बिट मारेर अहिले जन्मभूमि आएको छु। लगभग 18-20 वर्षको प्रवासी जीवनलाई बिट मारेर आफ्नै देशमा केही गर्छु र सङ्घर्ष गरेर अगाडि बढ्छु भन्ने सोचले म त्यो बसाइलाई बिट मारेर अहिले धनगढीमा छु। धनगढी ठ्याक्कै मेरो हसनपुर 5 जाइमा हो मेरो घर। म भर्खरै आएको 2 हप्ता मात्र भयो मदन सर। अब हेरौँ आगामी दिनहरू कसरी अगाडि बढ्नेछन्। केही सपनाहरू बुनेर आएको छु, कतिका साकार हुनेछन्। लामो समय परदेश बस्नुभयो, परदेशको बसाइ कस्तो रह्यो तपाईँको? बेरोजगारी, पीडा अनि गरिबीले हामी थिलो भएर आफ्नो जन्मभूमि छोडेर बाध्य भएका हामी परदेशीहरू प्रवासको बसाइ सहज त पक्कै पनि हुँदैन। दुःख कष्ट अनेक झेल अनेक दुःखहरू सहेर प्रवासी जीवन बिताउनु पर्ने हुन्छ। र पनि लामो समय बसिसकेपछि पछिल्लो समय केही सहज भएको थियो। जुन सङ्घर्षका दौरानमा केही कामहरू सिकियो र सहज हुँदाहुँदै पनि छोड्न बाध्य भएर अहिले आफ्नै जन्मभूमि फर्किएको छु। परदेशमा बसिरहँदा गजलहरू लेख्नुभयो, समाजप्रति धेरै समाज सेवाप्रति पनि आकर्षित हुनुहुन्छ, आफूले सक्दो सहयोग पनि गरिरहनुहुन्छ। साहित्य र समाजलाई कसरी हेर्नुहुन्छ तपाईँले? समाजमा गरिब दुखीहरूलाई पनि दुःख पर्दा साथ दिनुहुन्छ र साहित्यलाई पनि सँगसँगै निहारी सहयात्रामा बोकिरहनु भएको छ। सँगै आफ्नो जिन्दगीको पाटो अलग कुरा छ। यसलाई कसरी समय मिलाइरहनु भएको छ? कसरी हेर्नुहुन्छ साहित्य, समाज र आफ्नो जिन्दगीलाई? विशेष गरी प्रवासमा समय निकै अभाव हुने र 10 घन्टा 12 घन्टा ड्युटीमै खट्नुपर्ने र बचेको समयलाई चाहिँ सदुपयोग गरेर हामी सामाजिक कार्यमा निरन्तर लागिरहने गर्थ्यौँ। त्यस दौरानमा म साहित्यलाई पनि उत्तिकै माया गर्थेँ। पहिला विद्यार्थी जीवनदेखि नै गजलकारका गजलहरू, मुक्तकहरू सुन्ने, कविताहरू सुन्ने, पढ्ने गर्थेँ। प्रवासमा गइसकेपछि त्यहाँ पाएको दुःख कष्टले मनमा आएका शब्दहरू लेख्ने गर्छु। कहिले कविता, कहिले गजल र मुक्तकहरू लेख्ने गर्छु। र समय विशेष गरी म सामाजिक संस्थामा लामो समयदेखि आबद्ध हुनाले दुःख पीडामा परेकाहरूलाई सहयोग गर्नुपर्छ है। आफूले एक गाँस भए पनि छुट्याउनुपर्छ र आफूले कमाएको थोरैबाट पनि केही दुःखी पीडितलाई सेवा गर्नुपर्छ भन्ने भावनाले समाज सेवामा निरन्तर लागि नै रहन्थेँ। त्यसको दौरानमा पनि लेख्ने कामहरू तपाईँ जस्ता सर्जकहरूका गजलहरू, कार्यक्रमहरू सुनेर लेख्नमा पनि प्रेरित भएर कहिलेकाहीँ गजल मुक्तकहरू पनि लेख्ने समय हुँदाखेरि गजल मुक्तकहरू पनि लेख्ने गर्थेँ। समयहरूलाई मिलाउन त निकै गाह्रो हुन्थ्यो। प्रवासमा अर्काको ड्युटी गर्नुपर्ने, 10-12 घन्टा व्यस्त हुनुपर्ने र पनि समय मिलाएर कहिलेकाहीँ लेख्ने गरिरहन्थेँ। जहाँ रहर
रहरले जे पनि गराउन सक्छ भन्छन्, साँचो साबित भएको छ तपाईँ? वास्तवमै हो सर। हामी 12 घन्टा ड्युटी गरेर भए पनि समाजसेवा र साहित्यलाई उत्तिकै माया गरेर सँगसँगै लगेर अगाडि गइरहन्थ्यौँ। हुन्छ, हामीलाई हेर्दै र रेडियोमा सुन्दै गर्नुहुने साथीहरूले कुराकानी त सुनिरहेका छन्। अब तपाईँको मुखारबिन्दबाट गजल सुन्न पनि आतुर हुनुहुन्छ होला। हाम्रा श्रोता सीमित श्रोता हुनुहुन्छ, धेरैले हामीलाई लाइभमा हेर्दै हुनुहुन्छ। उहाँहरूको लागि सुरुमा हामी एउटा गजल सुन्छौँ तपाईँको पहिलो गजल। विशेष त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मदन सर। पहिलोपटक म यहाँको यो आवाज भन्नाले यो प्रत्यक्ष भेटेर हामी आवाज त मिसाइसकेका छौँ अनलाइनबाट र लाइभबाट। खुसी लागेको छ। यो बसाइमा म यहाँहरूमाझ एउटा मेरो लेखेको गजलहरू सुनाउन चाहन्छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। सिरिया जस्तै भयो, सुडान जस्तै भयो, सिरिया जस्तै भयो, सुडान जस्तै भयो, सिरिया जस्तै भयो, सुडान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। हजारौं पीडा अनि त्रासले त्रसित यो मन, हजारौं पीडाले त्रासले, हजारौं पीडा अनि त्रासले त्रसित यो मन, हरियाली हराएको रेगिस्तान जस्तै भयो, हरियाली हराएको रेगिस्तान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। वर्षौंदेखि घर बनाउने मेरो सपना पनि मदन सर, त्यो प्रवासमा वर्षौंदेखि घर बनाउने मेरो सपना पनि, वर्षौंदेखि घर बनाउने मेरो सपना पनि, देश बनाउनेहरूको उखान जस्तै भयो, देश बनाउनेहरूको उखान जस्तै भयो। सिरिया जस्तै भयो, सुडान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। तिम्रा स्पर्शले कुल्चिएका डोप पनि, तिम्रा स्पर्शले कुल्चिएका डोप पनि, तिम्रा स्पर्शले कुल्चिएका डोप पनि, यो छातीमा नमेटिने निशान जस्तै भयो, यो छातीमा नमेटिने निशान जस्तै भयो। म अन्तिम शेरमा छु। जो आउँछन् सजिलै खुसी भएर जान्छन्, जो आउँछन् सिरिया जस्तै भयो, सुडान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। जो आउँछन् सजिलै खुसी भएर जान्छन्, जो आउँछन् सजिलै खुसी भएर जान्छन्, तिम्रो मन पनि खेलाउनको दोकान जस्तै भयो। जो आउँछन् खुसी भएर जान्छन्, जो आउँछन् खुसी भएर जान्छन्, तिम्रो मन पनि खेलाउनको दोकान जस्तै भयो, यो जिन्दगी युद्धको मैदान जस्तै भयो। धन्यवाद। वर्षौंदेखि घर बनाउने सपना, वर्षौंदेखि घर बनाउने मेरो सपना पनि, देश बनाउनेहरूको उखान जस्तै भयो। सपना अहिले साकार हुँदैछ कि तपाईँको? लामो समय सङ्घर्ष गरिसकेपछि अहिले मैले एउटा मेरो परिवार छोरा छोरीहरूलाई राख्ने एउटा वास्ता बनाउन सकेँ। तर भने जस्तै सपना पुरा नहुँदो रहेछन्। सङ्घर्षको दौरानमा जाँदै गर्दाखेरि कति उकाली ओह्रालीहरूमा कति ठेस लाग्दा रहेछन्। खैर केही छैन, सन्तुष्टि नै छ मदनजी। हुन्छ, हामी यसरी बसिरहँदा तपाईँको छोरी अगाडि हुनुहुन्छ, हाँसिरहनु भएको छ, उहाँलाई पनि हामी सम्झिन्छौँ। एकदमै मेरो छोरीले धेरै माया गर्नुहुन्छ, म पनि मेरो छोरीलाई उत्तिकै माया गर्छु। त्यसर्थ म पनि हामीलाई हेरेर हाँस्दै हुनुहुन्छ, म पनि बिचमा हाँसिरहेको छु उहाँलाई हेरेर। मेरो अभिनयलाई उसले चाहिँ ठ्याक्कै टिप्ने गर्छन्। बालापनतिर जाउँ न हामी। हजुर, यहाँको बालापन कहाँ कसरी बिताउनु भयो, बालापनलाई कसरी सम्झिनुहुन्छ? वास्तवमै धरातल बालापन र आफ्नो यथार्थ कहिले पनि बिर्सिनु हुँदैन भन्छन् मदनजी। म सामान्य परिवारमा हुर्केको एउटा मान्छे हो। मेरो बालापन डोटी जिल्लाको दिपाल सिलगढी नगरपालिका 2 नम्बर खुल्लेकमा म जन्मेको हुँ। मेरो आमा बुवाले सङ्घर्ष गरेर ती दिनहरू हामीलाई चाहिँ बालापनमा त्यसरी हुर्काएका हुन्। बालापनमा का साथीहरूलाई धेरै सम्झन चाहन्छु। स्कुल पढ्दाखेरिका दिनहरू, गाई गोठाला जाँदाखेरिका दिनहरूलाई धेरै मिस गर्न चाहन्छु। वनपाखामा गाइने हाम्रा डुडेली गीतहरू, त्यतिखेर गजल लेख्ने थिएनौँ, गीत लेख्ने थिएनौँ, वनपाखाउने गीत डुडेली गीतहरू गाउने गर्थ्यौँ। एकदमै मिस गर्छु, धेरै सम्झन चाहन्छु बालापनलाई र बालापनका साथीहरूलाई। बालापनका ती दिनहरू सम्झिँदा अझ पनि मन खुरुङ्ग हुन्छ होइन? एकदमै रमाइलो थियो। साँच्चै कति खुसी थियो, कुनै अभाव थिएन, कुनै दबाव थिएन, कुनै पीर थिएन, चिन्ता थिएन। एक किसिमको चाहिँ निश्चल भगेर मन बगिरहन्थ्यो र खुसी भइरहन्थ्यो ती साथी सङ्गीहरूसँग, ती वनपाखाहरूमा। एकदमै खुसी थियो मन भनौँ न बालापनमा। हुन्छ, बालापनको कुरा गरिरहेका छौँ। बालापन हुँदै स्कुल विद्यार्थी जीवन कालमा पढिरहँदा
अमरजीको कसैसँग प्रेम भयो कि भएन भन्ने प्रश्न पनि राख्छु म। प्रेमको सन्दर्भमा वास्तवमै हामी विद्यार्थी जीवनमा पर्दाखेरि सामान्य तरिकाले विद्यार्थी जीवनमा चाहिँ कसैले कसैको नाम कसैसँग जोडिरहन त त्यो त सामान्य कुरा नै भइहाल्यो। हाम्रो पालामा पनि त्यस्तै कसैसँग बोल्दाखेरि पनि उसको नाम उसैसँग जोडिदिने, उसले उसलाई मन पराउँछ भनिरहने गर्थे। त्यति नाम जोडिदिने र त्यसलाई जिस्काइरहने गर्थ्यौँ हामी साथी सङ्घहरूमा। भयो केही साथीहरूले मलाई जिस्काउँथे, मैले पनि साथीहरूलाई जिस्काउँथेँ। त्यति धेरै तरिकाले बालापनमै नै डिपली लभमा कसैसँग पनि त्यस्तो थिएन। केही नामहरू जोडे होला नि होइन। कसैलाई प्रेम पत्र लेख्नु भएन र प्रेम पत्र आएकै आएन तपाईँले? प्रेम पत्र त कलेज पढ्दाखेरि एउटा ठाउँबाट प्रेम पत्र आएको थियो, मैले पनि प्रेम पत्र दिएको थिएँ। साँचो बोल्नुपर्छ है। विद्यार्थी जीवनमा आएन, कलेज पढिरहँदा तपाईँलाई प्रेम पत्र आयो र तपाईँले पनि प्रेम पत्र त्यतिखेरको अवस्थामा त्यति डिपली प्रेम पत्र होइन। एउटा चाहिँ हाम्रो विचारमा कलेज हुँदाखेरि यसरी गजल त वाचन गर्दैन थिए, देउडा गीतहरू गुनगुनाउने, थोरै त्यो शायरी जस्तो लेख्ने गर्थे। एउटा कार्यक्रममा मैले भन्दै गर्दाखेरि मन पराएर मलाई चाहिँ एउटा पत्र आएको थियो। त्यो बेला अब हामी कस्तो त्यो बेला भने युवा अवस्था भर्खरै टिमुरे बयस पनि भन्छन्, त्यो बयसमा हुनुहुन्थ्यो होला। हजुर हजुर। त्यो आकर्षणले गर्दा पनि त्यो बेला प्रेममा परिने हुन्छ। तपाईको त्यस्तै भएको हो कि एकदम डिप लभ पर्यो? त्यति धेरै डिप लभमा त गइएन। भन्छ नि त्यो विद्यार्थी जीवनमा कलेज लाइफमा चाहिँ सामान्य एकअर्कालाई मन पराउने, माया गर्ने परिपत्रसम्म मात्र भएको, त्योभन्दा धेरै लामो चाहिँ केही भएन। त्यसपछि त म जसलाई त्यो बेला प्रेम पत्र लेख्नुभयो उहाँसँग सम्पर्क छ कि छैन अहिले? कुराकानी हुन्छ कि हुँदैन? छैन। हुन्छ, हामी कुराकानी गरिरहेका छौँ, फेरि गजल सुन्छौँ, त्यसपछि फेरि कुराकानीलाई जोडौँ। पक्कै पनि। गजल गाउँछु म यहाँमा आज मेरो एउटा अर्को गजल राख्न चाहन्छु। हामी सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट गुन्जिरहेका छौँ। तपाईँकै रेडियो सेट, तपाईँकै मोबाइल सेटमा एकसाथ र इग्नासले गुन्जिरहेका छौँ। त्यसै गरी हामीलाई सुदूरपश्चिम टेलिभिजनबाट प्रत्यक्ष लाइभ पनि हेर्दै हुनुहुन्छ धेरै साथीहरूले। तपाईँको गजल सुन्छौँ। धन्यवाद सर। म अलि पहिला लेखेको गजल हो। मेरो सपना हो प्रवास हिँडिसकेपछि हरेक परदेशीले सपना बोकेको हुन्छ, घर बनाउने सपना, छोराछोरी पढाउने सपना बोकेको हुन्छ। त्यही सपनामध्ये मैले लेखेको एउटा सपनामा आधारित राखेर एउटा गजल लेखेको थिएँ। एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ। एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ। एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ। वर्षौँदेखिको सपना हो सकभर बनाउनु छ। वर्षौँदेखिको सपना हो सकभर बनाउनु छ। एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ। वर्षौँदेखिको सपना हो सकभर बनाउनु छ। लाखौँ रहरहरूलाई लिलाम गरेर भए पनि लाखौँ रहरहरूलाई लिलाम गरेर भए पनि मेरा लाखौँ रहरहरूलाई लिलाम गरेर भए पनि सुन प्यारी हाम्रो छोरीलाई डाक्टर बनाउनु छ। सुन प्यारी हाम्रो छोरीलाई डाक्टर बनाउनु छ। छोरी पनि सँगै छिन्। त्यतिखेर मेरो छोरी जन्मिसकेको थियो। यी कुराहरू पछि गरौँला। छोरी जन्मेको खुसी कति थिए भन्ने कुरा मलाई र मेरो परिवारलाई थाहा छ। लाखौँ रहरहरूलाई लिलाम गरेर भए पनि मेरा लाखौँ रहरहरूलाई लिलाम गरेर भए पनि सुन प्यारी हाम्रो छोरीलाई डाक्टर बनाउनु छ। वर्षौँदेखिको सपना हो सकभर बनाउनु छ। जो आए पनि यो मनसँग खेलवाड गरेर जान्छन्। जो आए पनि यो मनसँग खेलवाड गरेर हिँडे। जो आए पनि यो मनसँग खेलवाड गरेर हिँडे। सबैभन्दा पहिले यो मन पत्थर बनाउनु छ। सबैभन्दा पहिले यो मन पत्थर बनाउनु। जो आए पनि यो मनसँग खेलवाड गरेर हिँडे। सबैभन्दा पहिले यो मन पत्थर बनाउनु छ। सुन प्यारी हाम्रो छोरीलाई डाक्टर बनाउनु छ। दुश्मनहरूले आँखाभरि नदी बनाएर गए। मदन सर, दुश्मनहरूले आँखाभरि नदी बनाएर गए। अरे दुश्मनहरूले आँखाभरि नदी बनाएर गए। त्यही नदीलाई तह लगाउन बगर बनाउनु छ। त्यही नदीलाई तह लगाउन बगर बनाउनु छ। भावी सन्ततिले जरुर सम्झिनेछन् आजका कुरा। मदन सर, तपाईँसँग गरेका आजका कुरा भावी सन्ततिहरूले जरुर सम्झिनेछन् आजका कुरा। भावी सन्ततिहरूले जरुर सम्झिनेछन् आजका कुरा। नाम अमर भयो अब सोच अमर बनाउनु छ।
नाम अमर भयो, अब सोच अमर बनाउनु छ। एक ठाउँमा जग्गा अर्को ठाउँमा घर बनाउनु छ। वर्षौंदेखिको सपना हो सकभर बनाउनु छ। लाखौं रहरहरू लिलाम गरेर भए पनि सुन प्यारी हाम्रो छोरीलाई डाक्टर बनाउनु छ। सुन प्यारी हाम्रो छोरीलाई डाक्टर बनाउनु छ। धन्यवाद सर। बालापनका कुरा गऱ्यौँ, अब घर परिवारका कुरा पनि गरौँ न। घरमा बुवा मम्मी को हुनुहुन्छ? परिवार सङ्ख्या अहिले कति छ तपाईँ? हजुर, मसँग अहिले बुवा हुनुहुन्छ, बुवासँग छौँ हामी। बुढा हुनुहुन्छ बुवा, 90-91 वर्ष भइसक्नुभयो। मम्मी हुनुहुन्न, मम्मीलाई गुमाएको 2-4 वर्षै भइसक्यो, 5 वर्षै भइसक्यो। मेरो श्रीमती हुनुहुन्छ, श्रीमतीको मायाले, श्रीमतीको कारणले गर्दा म यहाँ छु। र मेरो एउटा मुटुभन्दा पनि प्यारी मेरो छोरी छन् र दाईको छोरा पनि मसँगै पढ्नुहुन्छ र दाई भाउजूहरू पहाडमै हुनुहुन्छ। हामी ठुलो परिवार छौँ, उहाँहरू पहाडमा बस्छन्, म चाहिँ हामी तराईमा बस्छौँ। बालापनमा बा आमाका हरेक पल चाहिँ बिर्सिन सकिँदैन, सबै नै यादगार हुन्छन्। तर यादगार मध्येका पनि कुनै पल यस्ता यादगार हुन्छन् जुन दिमागमा अझ पनि छिनछिनमा आइरहन्छन् कि त्यस्ता पल तपाईँका कुनै होलान् नि बा आमासँगका? आमालाई त गुमाउनु भयो, आमा गुमाउनुको पीडा त छँदैछ, तर मैले त्यसलाई कोट्याइन। तर बालापनमा हुँदै स्कुलले विद्यार्थी जीवन हुँदै युवा अवस्थामा आइरहँदा बा आमासँगका मिठा एकदमै बिर्सिनै नसक्ने आँखामा झलझली आउने कुनै पल छ तपाईँको? आमा बुवासँगका हरेक पलहरू स्मरणीय लायक नै हुन्छन्, सम्झना लायक नै हुन्छन्। कुनै पलहरू त्यस्ता हुँदैनन् जुन आमा बुवासँग बिताएका पलहरू खल्लपन होस्। तर हरेक पलहरू, हरेक सम्झनाहरू मनमुटुमा रहिरहन्छन्। त्यसमध्ये पनि सम्झना लायक र खुसीको पल भन्दाखेरि बुवा आमासँग सानै हुँदाखेरि मामा घर जाँदाखेरिको पल एकदमै सम्झना लायक पल छ। मलाई छोड्न खोज्दाखेरि पनि म रोएर बा आमासँगै म मामा घर गएको थिएँ। त्यो पल एकदमै यादगार पल छ। त्यसपछि सङ्घर्षका दौरानमा त कति सङ्घर्ष गरेर बा आमाले पढाउनु भयो र कति दुःख गर्नुभयो, ती त छँदैछन्। त्यो पल चाहिँ म सधैँभरि सम्झिरहन्छु। आमासँगै म मामा घर गएको, आमाको पछ्यौरी समातेर रुँदै रुँदै छोड्न मन हुँदै पनि लास्टमा मैले रोएको सम्झेर पनि आमाले मलाई छोड्नु भएन, मामा घर लगेर जानुभएको थियो। त्यो पल चाहिँ सम्झना लायक पल छ। बालापन भने बालापन हो, बालापन फेरि फर्केर आउँदैन। अब धनगढीमा भर्खरै आउनुभएको छ, विदेश परदेशी भएको धेरै वर्ष भयो, कति 19-20 वर्ष भयो। 19-20 वर्षको दौडानमा तपाईँको जिन्दगीमा परदेशी रहँदा त्यस्तो एकदम भयानक जिन्दगीलाई गाह्रो पार्ने त्यस्तो कुनै पल आयो कि आएन? आयो, पक्कै पनि परदेशमा त्यति सजिलो त छैन बस्नलाई, काम गर्नलाई। तपाईँको जिन्दगीमा पनि कुनै त्यस्तो मोड आयो होला नि, जुन पल, जुन मोडले घर परिवारलाई खुब सम्झ्यो होला? परदेशमा बसिसकेपछि त प्रत्येक पल सम्झिन लागेको हुन्छ, घर परिवार फ्यामिलीलाई सम्झिने कुरा हुन्छ। तर पनि एउटा त्यस्तो कुनै मोड, त्यस्तो कुनै दुःखद घटना घट्यो कि घटेन? पक्कै पनि म 2060 मा परदेश गएको हो। 2003 र नेपाली विक्रमसम्म 2060 मै म घर छोडेर साउदी अरब गएको थियो। साउदी अरब भनिसकेपछि हरेक व्यक्तिलाई कति डर हुन्छ त्यो कन्ट्री, त्यो त्यहाँको नियम कानुन, र कति डर बोकेर म परदेश हिँडेको थिएँ। कुनै कामको एक्सपिरियन्स थिएन, कुनै कामको अनुभव थिएन। जाँदै गर्दाखेरि काममा जब कम्पनीमा हामी जोइन भयौँ र काम लगाउँदाखेरि इङ्ग्लिस आउँदैन थियो, पढ्न त पढेका थियौँ, तर त्यहाँ गइसकेपछि एउटा मनमा डर, नयाँपन थियो, नयाँ थियौँ हामीहरू। काममा गइसकेपछि जतिखेर सुरुमा काम गर्दाखेरि त्यो काम गर्नु पर्यो। म एउटा चाहिँ सामान्य लेबरी कामबाट सुरु गरेको हुँ, एउटा हेल्परमा गएको थिएँ। त्यतिखेर यति दुःख लाग्यो कि म यहाँ एउटा विद्यालयमा पढाउने टिचर हो। म एसएलसी गरिसकेपछि फर्स्ट इयर मात्र पढेँ, त्यसपछि म टिचर गर्न थालेँ। मेरो आफ्नो घरायसी समस्या, आर्थिक अभावले गर्दा पढाउन थालेँ। र पनि म त्यो ठाउँको लागि यति अनपढ जस्तो बनेको थिएँ, ममा यति अभाव भयो कि म कुनै एउटा विद्यालय नगएको जस्तो मलाई फिल भएको थियो। इङ्ग्लिस आउँदैन थियो, सामान्य एउटा सरकारी स्कुलमा पढेको विद्यार्थी, त्यहाँ हरेक व्यक्तिहरू इङ्ग्लिस बोल्ने, र काम लगाउँदाखेरि कामको अनुभव थिएन, जसले गर्दा त्यहाँको सुपरभाइजरले मलाई चाहिँ डाँच्नुभयो। यति नराम्रोसँग डाँच्नुभयो कि
यस्तो मन भयो कि अहिले नै छोडेर यो काम छोडेर अहिले नै गइदिउँ जस्तो भएको थियो। साँच्चै म सम्झेँ, आमा बाबालाई सम्झेँ, आफ्नो घर परिवार सम्झेँ, आँखाभरि आँसु भने, तर बाध्यता थियो, छोडेर आउन सक्ने थिएन। त्यो पल एकदमै चाहिँ दुःखदायक पल हो। त्यो गाली उहाँहरूको गाली थियो नि, हुन त त्यो गाली पाइसकेपछि मैले काम सिकिसकेपछि मेरो जीवनमा केही राम्रो भयो, तर त्यो दिन सम्झिँदाखेरि निकै दुःखदायी दिन थियो। परदेशिनु पर्ने युवाहरू, हाम्रो नेपालका प्रत्येक युवाहरूको बाध्यता छ, रहर कसैलाई छैन। हुन्छ, हामी एउटा गजल सुन्छौँ फेरि तपाईँको, त्यसपछि कुराकानीलाई जोड्छौँ। पक्कै पनि सर। यार माझ एउटा अर्को गजल सुनाउन चाहन्छु। यी शासकहरूले सिरपेज फाले पनि सत्ता फाले पनि, यी शासकहरूले सिरपेज फाले पनि सत्ता फाले पनि, देशले मुक्ति पाउँदैन छोरा भन्थे मेरा बाले पनि। यी शासकहरूले सिरपेज फाले पनि सत्ता फाले पनि, देशले मुक्ति पाउँदैन छोरा भन्थे मेरा बाले पनि। उसले पत्थर उठाएकै न्युमा जेल जानु परेको हो, उसले पत्थर उठाएकै न्युमा जेल जानु परेको हो, उसले पत्थर उठाएकै न्युमा जेल जानु परेको हो। कानुन लाग्दैन बलियालाई बन्दुक उचाले पनि, कानुन लाग्दैन बलियालाई बन्दुक उचाले पनि, उसले पत्थर उठाएकै न्युमा जेल जानु परेको हो। कानुन लाग्दैन बलियालाई बन्दुक उचाले पनि, श्रीमती पाएपछि उसले आमा बिर्सियो भोक बिर्सियो। श्रीमती पाएपछि उसले आमा बिर्सियो भोक बिर्सियो, श्रीमती पाएपछि उसले आमा बिर्सियो भोक बिर्सियो। पाल्न त ऐँचो पुइचो गरेरै पालेकी हुन् आमाले पनि। श्रीमती पाएपछि उसले आमा बिर्सियो भोक बिर्सियो, श्रीमती पाएपछि उसले आमा बिर्सियो भोक बिर्सियो। पाल्न त ऐँचो पैँचो गरेरै पालेकी हुन् आमाले पनि। कानुन लाग्दैन बलियालाई बन्दुक उचाले पनि, जाबो एउटा घर चलाउन सक्दैनौ तिमी यार, जाबो एउटा घर चलाउन सक्दैनौ तिमी यार, जाबो एउटा घर चलाउन सक्दैनौ तिमी यार। देश चलाइरहेका छन् यहाँ खेतालाले पनि, चलाइरहेका छन् यहाँ खेतालाले पनि। जाबो एउटा घर चलाउन सक्दैनौ तिमी यार, जाबो एउटा घर चलाउन सक्दैनौ तिमी यार। देश चलाइरहेका छन् यहाँ खेतालाले पनि। कानुन लाग्दैन बलियालाई बन्दुक उचाले पनि, नदीले बगरमा छोडेपछि म उसैको हुन पाऊँ मदन सर। नदीले बगरमा छोडेपछि म उसैको बन्न पाऊँ, नदीले बगरमा छोडेपछि म उसैको बन्न पाऊँ। जसले मलाई मार्नकै लागि नदीमा खसाले पनि, नदीले बगरमा छोडेपछि म उसैको हुन पाऊँ, नदीले बगरमा छोडेपछि म उसैको हुन पाऊँ। जसले मलाई मार्नकै लागि नदीमा खसाले पनि। आभारी रहेछ। निकै मिठा गजल सुनिरहेका छौँ हामी। सामुदायिक रेडियो पश्चिम आवाजबाट गुन्जिरहेका छौँ। हामीलाई सुदूरपश्चिम टेलिभिजनबाट प्रत्यक्ष लाइभमा हेर्दै हुनुहुन्छ धेरै साथीहरूले कमेन्ट पनि छोड्नु भएको छ। उहाँहरूका कमेन्टलाई अन्तिमतिर ल्याउँला समय भएपछि। हामीले गजलकार अम्बर खड्काजीसँग कुराकानी गरिरहेका छौँ। निकै मिठो भलाकुसारी भइरहेको छ। आजको साँझलाई गजलमय बनाउने प्रयत्न गरिरहेका छौँ। अहिले हामी धनगढीमा छौँ, धनगढीबाट लाइभमा जोडिएका छौँ। लाइभमा धेरैले हेर्दै हुनुहुन्छ। अम्बरजीको साहित्यिक लेखन कहिलेबाट सुरु भयो? स्कुल पढिरहँदा गजलहरू लेख्नुहुन्थ्यो कि लेख्नुहुन्थेन? थिएन मदन सर, म स्कुल पढ्दाखेरि साहित्यलाई कविता त निकै रुचाउने मान्छे हो। त्यतिसम्म ज्ञान थिएन, यो सूत्रमा बात दिएर लेख्न मलाई चाहिँ आउँदैन थियो। तर त्यतिखेर सायरी भन्ने गर्थ्यौँ हामी, सायरी लेख्ने गर्थ्यौँ। आफूले लेख्ने सायरी र डोटेली गीतहरू लेख्ने गर्थेँ। म स्कुल पढ्दादेखि नै डोटेली गीतहरू त निकै लेख्ने र देउडा लाग्दाखेरि डोटेली गीतहरू पनि म गाउने र हाल्ने गर्थेँ। र पछि जब प्रवासको बसाइ भयो 60 साल पछाडि मैले प्रवास गइसकेपछि केही अनलाइन संस्थाहरूमा चाहिँ त्यतिखेर स्काइपबाट चाहिँ कार्यक्रमहरू हुन्थ्यो, साहित्य कार्यक्रम हुन्थ्यो। त्यहाँ केही साथीहरूका गजलहरू सुनिसकेपछि, मुक्तकहरू सुनिसकेपछि उहाँहरूले केही नेम सिकाउनु भयो। सिकिसकेपछि मात्र म गजल मुक्त लेख्न थालेको हुँ। भनेपछि यहाँ परदेशी भएपछि गजल लेख्न सिक्नुभयो, त्यसपछि गजल लेखन यात्रा निरन्तर छ? हजुर,
चाहेर पनि समय दिन सकेको छैन। मलाई लाग्छ कि यहाँहरूका गजल सुन्छु म, यस्तै गजल लेख्न पाएको हुन्थ्यो भन्ने मनमा खेल्छ कुराहरू। तर प्रवासको जीवन जिम्मेवारी पछिल्लो क्रममा निकै जिम्मेवारी, एउटा कम्पनीको राम्रो जिम्मेवारी पाएर काम गरिरहेको थिएँ र पनि समय हुँदैन थियो, लेख्ने मन हुँदा समय हुँदैन थियो। बचेको समयलाई चाहिँ सदुपयोग गरेर कहिलेकाहीँ ड्युटीको समयमा पनि गजल लेख्ने गर्थेँ र मुक्तकहरू लेख्ने गर्थेँ। त्यति धेरै लेख्न सकेको छैन र केही थानहरू गजलहरू लेखेको छौँ र केही कृतिहरूमा पनि चाहिँ गजलहरू दिएको छौँ। आफ्नै कृतिहरू निकाल्न त सकेको छैन। गजल लेख्नुभयो, गजल लेख्नुपर्छ भनेर प्रेरणा दिने व्यक्ति चाहिँ को बन्यो तपाईँको? म सम्झिनै पर्दाखेरि मैले नमस्ते नेपाल हातेमालो सामाजिक संस्थालाई सम्झिन चाहन्छु र उज्यालो नेपाल चौतारीलाई सम्झन चाहन्छु। जब आजभन्दा 12-13 वर्ष अगाडि स्काइपबाट कार्यक्रमहरू उहाँहरूले चलाउनुहुन्थ्यो र म त्यो कार्यक्रममा जाने गर्थेँ र उहाँहरूले नै एउटा हप्तामा बिहिबारको दिन साहित्य कार्यक्रम हुन्थ्यो। साहित्य कार्यक्रममा चाहिँ उहाँहरूले गजल मुक्तकहरू भन्नुहुन्थ्यो र मेरो प्रेरणाको स्रोत नै नमस्ते नेपाल हातेमालो सामाजिक संस्था र उज्यालो नेपाल चौतारी भन्ने एउटा चाहिँ त्यतिखेरको अनलाइन संस्था थियो, उहाँहरू नै हुनुहुन्छ र उहाँहरूबाट नै प्रेरणा पाएर चाहिँ मैले गजल र मुक्तक लेख्न सुरु गरेको हुँ। हामी उज्यालो नेपाल र नमस्ते नेपाललाई सम्झिन्छौँ। उहाँको त्यो संस्था, उहाँहरूका संस्थाहरूले निकै राम्रा स्रष्टाहरू अझै उत्पादन गर्ने चाहन्छौँ। यो रात्रिकालीन प्रहरबाट हामीले सम्मान व्यक्त गर्छौँ दुवै संस्थामा आबद्ध साथीहरूलाई। हामी कार्यक्रममा गुन्जिरहँदा तपाईँ नेपाल आउनुभएको यो अवसरमा हामी धनगढीमा अहिले लाइभमा जोडिएका छौँ। रेडियोबाट पनि हामीलाई धेरै साथीहरूले सुन्दै हुनुहुन्छ। गजल लेखिरहँदा आफूले चाहे जस्तो गजल लेख्न सक्नुभएको छ कि छैन उमरजीले? कस्तो हुँदो रहेछ भने मदन सर, म गजलमा भर्खरै मात्र बामे सर्न थालेको हो र गजल लेख्न त धेरै 2-4 वर्षै नै भयो। तर पछिल्लो क्रममा केही अग्रज गजलकारहरूका गजल सुन्न पाउँदा, उहाँहरूसँग सहकार्य गर्न पाउँदा म अझै मेरा गजलहरूमा म सन्तुष्टि बनेको छैन। अझै मैले चाहेको जस्तो गजल लेख्न सकेको छैन। त्यति भावमा बिम्बमा डुबेर गजल लेख्न पाइरहेको छैन। हुनसक्छ आउँदा दिनहरूमा चाहिँ समयले साथ दिएछ भने म लेख्ने कोसिस गर्नेछौँ र लेखिरहनेछौँ। हुन्छ, यहाँको साहित्यिक यात्रा निकै फस्ट आओस्, हामी यही चाहन्छौँ। हामी शुभकामना दिन्छौँ सुदूर मुसायराको टिम अनि हामी रेडियो परिवारबाट तपाईँलाई साहित्यिक यात्रा फस्ट आओस् यही शुभकामना दिन्छौँ। हार्दिक धन्यवाद सर। यहाँमा एउटा अर्को गजल राख्न चाहे। प्रिमेल गजलहरू गाउन त आउँदैन, गाउन चाहिँ लेखिएका गजलहरू थिए। जिन्दगी सजिलो छैन कठिनमा बस्नुपर्छ, सायद गजल सुनाएको छैन होला अहिले है यो गजल। जिन्दगी सजिलो छैन कठिनमा बस्नुपर्छ, जिन्दगी सजिलो छैन कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। सरकार मैले यति त सोध्न पाउँछु होला नि, सरकार मैले यति त सोध्न पाउँछु होला नि, कहिलेसम्म कर्णालीले तुहिनमा बस्नुपर्छ। सरकार मैले यति त सोध्न पाउँछु होला नि, कहिलेसम्म कर्णालीले तुहिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु, तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु, तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु। छतले पनि अग्लो हुन दलिनमा बस्नुपर्छ, दलिनमा बस्नुपर्छ। तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु, छतले पनि अग्लो हुन दलिनमा बस्नुपर्छ। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने। मदन सर, चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, चौतारो जस्तो होइन यो दिल थकान मेटाउने। बस्नेहरूले पनि यहाँ एकिनमा बस्नुपर्छ, बस्नेहरूले पनि यहाँ एकिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन कठिनमा बस्नुपर्छ, यसकारण मैले एक्लै बस्ने निदो गरेको हुँ, यसकारण मैले एक्लै बस्ने निदो गरेको हुँ। मदन सर, यसकारण मैले एक्लै बस्ने निदो गरेको हुँ। कसैको हुन त कसैको अधीनमा बस्नुपर्छ, कसैको हुन त कसैको अधीनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ।
धन्यवाद। मिठा गजल सुनिरहेका छौँ, आजको साँझलाई गजलमय बनाइरहेका छौँ। हामीलाई यो रात्रिकालीन प्रहरबाट सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ होला। अनि धेरै साथीहरू रेडियोलाई समीपमा राखेर सिरानीमा राखेर पल्टिएर पनि ओछ्यानमा ड्याममा पल्टिएर हामीलाई सुनिरहनु भएको छ होला भन्ने आशा अभिलाषा गरिरहेका छौँ। गजलकार अमर खड्काजीसँग कुराकानी गरिरहेका छौँ, उहाँका गजल सुनिरहेका छौँ यो रात्रिकालीन प्रहरमा। जस्तो परदेशी रहँदा गजल लेख्न सुरु गर्नुभयो, गजलको यात्रा अहिलेसम्म निरन्तर छ। गजलहरू लेखिरहँदा आफू आफ्नो गजल सङ्ग्रह निकाल्ने तयारी छ कि छैन अमरजीको? म विगत 2 वर्षदेखि मेरो मनमा लागेको एउटा कुरा हो, जस्तो लेखे पनि आफ्ना रचनाहरू शब्दहरू उत्तिकै प्यारा हुन्छन्, त्यसलाई चाहिँ अमर राख्नुपर्छ भन्ने सोचले लेख्छु र बनाउँछु भन्ने सोचमा त थिएँ। तर विभिन्न कारण, परदेशको बसाइ, समय अभावले गर्दा मेरो आफ्नै कृति त मैले निकाल्न सकेको छैन। तर धेरैवटा हाम्रा सामूहिक गजल सङ्ग्रहहरूमा चाहिँ मेरा आफ्ना गजलहरू दिएको छु र धेरै गजल सङ्ग्रहहरूमा चाहिँ गजल दिएको छु। मेरो आफ्नै कृतिहरू निकालेको छैन। केही वर्षभित्रै जति छन् त्यति मेरा कृतिहरूलाई चाहिँ, मेरा गजलहरूलाई चाहिँ एउटा कृतिमा राख्छु भन्ने मनसायले सोच बनाएको छु। मदन सर, हेरौँ समयले कतिको साथ दिन्छ। हुन्छ, तपाईँको कृति बजारमा आओस् र हाम्रा श्रोता हामीलाई हेर्दै र सुन्दै गर्नुहुनेहरूले अनि हामीले चाहिँ तपाईँको कृतिलाई पढ्न पाऊँ, केही सल्लाह सुझाव दिन पाऊँ, है त? पक्कै हुन्छ। रात्रिकालीन तर्फबाटै शुभकामना गर्छौँ। अनि साहित्य लेखिरहँदा अहिले जुन साहित्यमा विवाद देख्नुहुन्छ नि, यो विवादलाई कसरी बुझ्नुहुन्छ तपाईँले? अलि अप्ठ्यारो प्रश्न सोध्नुभयो। साँच्चै विवादमा नजान चाहने मान्छे हो म। कुनै पनि कुरा सामाजिक संस्थामा आबद्ध भएदेखि कुनै पनि कामहरू चाहिँ निस्वार्थ रूपले सामाजिक विचार लिएर अगाडि बढ्नुपर्छ र कुनै पनि काम गर्नुपर्दाखेरि विवाद नहोस् भन्ने चाहने व्यक्ति हुँ। तर पछिल्लो क्रममा जसरी हाम्रो चाहिँ यो विशुद्ध साहित्यमा पनि एउटा विवाद ल्याइरहेको छ, त्यो पिटिकै मन परेको त छैन। हामी भर्खर लेख्न सुरु गरेका वामेसन लागेकाहरूको लागि र हामी बिना पछाडि आउने भाइ बहिनीहरूलाई पनि यो विवादले केही न केही असरहरू परेको छ। र म अनुरोध गर्न चाहन्छु, जसले जसरी लेखे पनि, बहरमा लेखे पनि, गैरबहरमा लेखे पनि, स्वतन्त्र गजल लेखे पनि विवादमा नआइदिएको भए राम्रो हुन्थ्यो। र म चाहिँ अहिले यति नै भने, र विवादको कुराहरू म कसैलाई सपोर्ट गर्नेदेखि लिएर र कसैलाई गर्ने भन्नुभन्दा पनि म एउटा स्वतन्त्र गजल लेख्ने मान्छे हुँ र स्वतन्त्र गजल लेखिरहेको छु र म स्वतन्त्र गजल लेखिरहन पाऊँ भन्ने मान्छे हुँ। र भोलि हुनसक्ला समयले साथ दिएछ भने बहरमा लेखुला, छन्दमा लेखौँला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले छन्द, बहर र स्वतन्त्र लिएर विवादमा नआइदिएको भए हुन्थ्यो। म अग्रजहरूलाई यही अनुरोध गर्न चाहन्छु, तपाईँको टेलिभिजनबाट म विनम्र अनुरोध गर्न चाहन्छु, विवाद जहाँ पनि हुन्छ, जुनसुकै घरमा पनि विवाद हुन्छ र अन्तिममा चाहिँ त्यो विवादको समाधान पनि हुन्छ नि। हामी मिलेर अगाडि बढ्नुपर्छ, मिलेर साहित्यलाई अगाडि बढाउनुपर्छ र साहित्यमा चाहिँ राजनीति नघुसोस्, साहित्यमा चाहिँ तेरो मेरो नहोस् र केही छिन विवाद भए पनि मिलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार हो। यही भन्न चाहन्छु। हुन्छ, कुराकानीलाई फेरि जोडौँला, फेरि गजल सुन्छौँ। धेरै गजल सुन्ने रहर हो तपाईँ। पक्कै पनि सर। अन्तिमतिर पनि आइसकेका छौँ क्यारे कार्यक्रमको। फेरि गजल सुन्छौँ तपाईँको। मैले गुनगुनाउन चाहेको गजल हो, तर गुनगुनाउन आउँदैन। एउटा चाहिँ अलि दुखान्त गजल सुनाउँछु। दुखी रहन्छ यो मन बेला बेलामा, दुखी रहन्छ यो मन बेला बेलामा, सम्झिँदा आफन्तको वचन बेला बेलामा। दुखी रहन्छ यो मन बेला बेलामा, सम्झिँदा आफन्तको वचन बेला बेलामा। हिजो उमेर हुँदा सङ्कट परेका बखत, हिजो उमेर हुँदा सङ्कट परेका बखत, राखेकै हुँ अचानुमा गर्दन बेला बेलामा। हिजो उमेर हुँदा सङ्कट परेका बखत, राखेकै हुँ अचानुमा गर्दन बेला बेलामा। दुखी रहन्छ यो मन बेला बेलामा, सम्झिँदा आफन्तको वचन बेला बेलामा। जसलाई मुटु सम्झेर मुटुभित्र राखे, जसलाई मुटु सम्झेर मुटुभित्र राखे, जसलाई मुटु सम्झेर मुटुभित्र राखे, उसैले मुटु दुखाउँछ झन् बेला बेलामा। जसलाई मुटु सम्झेर मुटुभित्र राखे, मदन सर, जसलाई मुटु सम्झेर मुटुभित्र राखे, उसैले मुटु दुखाउँछ झन् बेला बेलामा। सम्झिँदा आफन्तको वचन बेला बेलामा, दुखी रहन्छ यो मन बेला बेलामा। अचेल हुने खानेकै चियो हुन्छ चर्चा चल्छ,
अचेल अचेल हुने खानेकै चियो हुन्छ चर्चा चल्छ, अचेल हुने खानेकै चियो हुन्छ चर्चा चल्छ, म जस्तालाई कसले खोज्छन् बेला बेलामा। म जस्तालाई कसले अचेल हुने खानेकै चियो हुन्छ चर्चा चल्छ, म जस्तालाई कसले खोज्छन् बेला बेलामा। दुखी रहन्छ यो मन बेला बेलामा, सम्झिँदा आफन्तको वचन बेला बेलामा। यसरी तडपी तडपी बाँच्नु भन्दा त मदन सर, यसरी तडपी तडपी बाँच्नु भन्दा त सोध्छु त्यागिदिन्छु यो जीवन बेला बेलामा। यसरी यसरी तडपी तडपी बाँच्नु भन्दा त, यसरी तडपी तडपी बाँच्नु भन्दा त सोध्छु त्यागिदिन्छु यो जीवन बेला बेलामा। अब अरू केही चाहिँदैन तिमी आउँदा, अब मदन सर अब अरू केही चाहिँदैन तिमी आउँदा, अब अरू केही चाहिँदैन तिमी आउँदा, लिएर आउनु है कफन बेला बेलामा। अब अरू केही चाहिँदैन तिमी आउँदा, लिएर आउनु है कफन बेला बेलामा। दुखी रहन्छ यो मन बेला बेलामा, सम्झिँदा आफन्तको वचन बेला बेलामा। जसलाई मुटु सम्झेर मुटुभित्र राखे, उसैले मुटु दुखाउँछ झन् बेला बेलामा, उसैले मुटु दुखाउँछ झन् बेला बेलामा। धन्यवाद। मिठा गजल सुनिरहेका छौँ। अब हामी पारिवारिक कुरातिर लागौँ न। यहाँको विवाह कति सालमा भयो? विवाह मेरो 2062 सालमा, म 60मा विदेश हिँडेँ। 2 वर्ष विदेश बसेर आएपछि नेपाल आउनु भयो? विदेश बसेर आइसकेपछि मात्र मैले विवाह गरेँ। विवाह त 60मै हुने कुरो थियो, तर जब मेरो जागिरी छुटिसकेपछि म निजी स्रोतबाट टिचिङ गर्थेँ। जागिरी छुटिएर बेरोजगार भइसकेपछि मैले निर्णय गरेँ कि मेरो अवस्था कमजोर छ र म एकचोटि बाहिर जानुपर्छ भनेर विदेश गएँ। 2 वर्ष बाहिर बसिसकेपछि 2060 सालमा हामी वैवाहिक जीवनमा बाँधियौँ। वैवाहिक जीवनमा बाँधिनु भएको छ। विवाह मागी विवाह हो कि लभ परेर विवाह गर्नुभयो? कस्तो विवाह हो? हाम्रो चाहिँ दुइटै नै हो, मागी पनि हो एरेन्ज पनि हो। मेरो छोरीले उहाँबाट इसारा गर्दै छिन्। मेरो आफन्तैमा बिहा भएको हो। मेरो श्रीमती मेरो भदैनी पर्छ, भदैनी साली पर्छ। मेरो भाउजूहरूले नै त्यो सम्बन्ध कासिदिनु भएको हो। त्यसर्थमा पनि बिहाभन्दा पहिला पनि मगनी गरिसकेपछि म विदेश गइसकेपछि अनि हामी बिचको सम्बन्ध प्रेम सम्बन्ध भइसकेपछि 2 वर्षको प्रेम सम्बन्धपछि हामी विवाहमा बाध्यका हौँ। विवाहित जीवन अहिले कतिौँ सालमा प्रवेश भयो? विवाहित जीवन 62 देखि अहिले भन्नाले लगभग 15-16 वर्ष भइसक्यो हामी विवाहित। 15-16 वर्षको अन्तरालमा विवाहित जीवनमा त्यस्तो खटपट, त्यस्तो दुःखद घटना त घटेको छैन? दुःखद घटना भन्नाले खटपट भन्दाखेरि अहिलेसम्म भगवान र कुलीय देवताको कृपाले र श्रीमतीले मलाई गर्ने माया र मैले श्रीमतीलाई गर्ने मायाप्रति कुनै किसिमको कमी आएको छैन। र मेरो श्रीमती र मेरो मिसेसले को कारणले गर्दाखेरि म यहाँ छु। मलाई यति साथ सपोर्ट दियो कि म जीवनभर कहिले पनि मेरो श्रीमतीको यो माया साथ सपोर्टलाई बिर्सन सक्दैनौँ। लामो समय प्रवासकी जीवन बिताए। 2-4 महिना छुट्टीमा घर आउने, त्यसपछि छुटेर जाने भने सधैँभरि हामी नयाँ दुलादुली जस्तै बन्यो कि टाढा नजिक भयो। हाम्रो मायामा कहिले पनि त्यो तगारो आएन कि कहिले पनि त्यो के भन्छ नि धेरै भएन। हामी जहिले पनि मायामै अभावमै बसिरह्यौँ। मायाको प्रेम र विवाहित जीवन नजिक सँगै समीपमा बसेर सँगसँगै सहयात्रा गर्न चाहिँ पाउनु भएन, तर टाढा भए पनि माया चाहिँ गाढा, एकदमै माया चाहिँ गाढा। यो अवधिमा, यो 17-18 वर्षको अवधिमा म 1-1.5 वर्ष चाहिँ लामो बसेको भनेको म 1.5 वर्ष मेरो श्रीमतीसँग, त्यसपछि 3 महिना 4 महिना 3 महिना 4 महिनाको बिदामा हुन्थेँ। सधैँभरि हाम्रो सम्बन्धमा कहिले पनि त्यस्तो खटपट आएन। भगवानसँग कामना गर्छु आउँदा दिनहरू पनि नहोस्, तर दुःखका पलहरू र धेरै दुःखहरू झेल्नु परेको अवस्था छ। विवाहित जीवनका कुराकानी गरिरहेका छौँ। विवाह पश्चात यहाँका सन्तानहरू छोराछोरी हुनुहुन्छ। पहिलो सन्तान जन्माउँदा पहिलोचोटि बाबा बन्दाको अनुभव कस्तो थियो तपाईँको? अनि म्याडमलाई हामी यो कार्यक्रमबाट पनि सम्झिरहेका छौँ। यो अनुभव कस्तो थियो सुनाउन। मेरो जीवनको सबैभन्दा दुःख लाग्दो र हामी श्रीमती र म सन्तानबाट पीडित छौँ र विगत लामो समयदेखि नै। जब मेरो घरमा चाहिँ मेरो लक्ष्मी जस्तै मेरो छोरी भित्रिन्, त्यसपछि हाम्रो परिवारमा खुसी छाएको हो। त्योभन्दा पहिले
मैले 2-3वटा बच्चा नै गुमाउनु पर्यो। मेरो पहिलो सन्तान पहाड हुँदैखेरि म तराई झरेको थिएन, पहाड हुँदैखेरि नै मेरो बच्चा जन्मिसकेपछि एक्सपायर भएको हो। त्यसपछि मेरो श्रीमतीले धेरै दुःख पाइन् र त्यसपछिका समयहरूमा चाहिँ बच्चा हुने बिग्रिने 2-3 महिना 3 महिना 4 महिनामै त्यस्तो धेरै केसहरू भयो। धेरै दुःख पायौँ हामीले। यहाँदेखि दिल्ली, लखनऊहरू, काठमाडौँ, भोला रिजालसँगदेखि लिएर नेपालगञ्ज धेरै ठाउँमा धेरै उपचारहरू गऱ्यौँ, धेरै दुःख पायौँ। तर तत्पश्चात जब छोरी जन्मिन्, छोरी जन्मिसकेर छोरीलाई बचाउन हामी सफल भयौँ। त्यसपछि घरमा खुसी भित्रेको हो। अहिले त एकदमै खुसी छौँ, हामी एकदमै सुखी छौँ र खुसी छौँ। छोरीको आगमनपछि निकै परिवार खुसीमय बनेको छ। छोरी अनि छोरा हुनुहुन्छ कि? छैन, मेरो एउटा छोरी मात्र हो। पहिलो सन्तान। छोरी हामीसँगै हुनुहुन्छ, हाँसिरहनु भएको छ, मुस्कुराइरहनु भएको छ। विवाहित यहाँको विवाहित जीवन अझै राम्रो बनोस्, उत्कृष्ट बनोस्, सबैले तपाईँको जोडीलाई नमुनाको रूपमा लिउन्, हामी यही शुभकामना दिन्छौँ यो रात्रिकालीन प्रहरबाट। धन्यवाद, एकदमै आभारी छु सर। यहाँहरूको कामना र शुभकामना लागोस्, यही अपेक्षा राखेको छु। म्याडमलाई पनि कार्यक्रमबाट सम्झिरहेका छौँ। निकै सङ्घर्षपूर्ण जीवन तपाईँसँग सँगसँगै सहयात्रा गर्नुभएको छ। तपाईँहरूको अझै 100औं वर्ष सँगसँगै सहयात्रा राम्रो र उत्कृष्ट रहोस्, यही शुभकामना दिन्छौँ र फेरि गजल सुन्छौँ। धन्यवाद सर, आभारी रहे। हामी सामुदायिक रेडियो पश्चिम आवाजबाट गुन्जिरहेका छौँ। त्यसै गरी हामीलाई सुदूरपश्चिम टेलिभिजनबाट पनि प्रत्यक्ष हेर्दै र सुन्दै गर्नुहुने सबैमा निकै माया सम्मान यो रात्रिकालीन प्रहरबाट। हामीलाई सुदूरपश्चिम टेलिभिजनबाट पनि यहाँहरूले हेरेर सुन्न सक्नुहुन्छ। खाली भएको समयमा अमरजी हुनुहुन्छ, उहाँसँग मिठो कुराकानी गरिरहेका छौँ, सङ्घर्षका कुराकानी गरिरहेका छौँ, बालापनका कुरा पनि गऱ्यौँ, उहाँका गजल सुनिरहेका छौँ। फेरि गजल सुन्छौँ। तिमी केही फाइदा हुँदैन भन्छौ काम गरेर, तिमी केही फाइदा हुँदैन भन्छौ, तिमी केही फाइदा हुँदैन भन्छौ काम गरेर, तिमी केही फाइदा हुँदैन भन्छौ काम गरेर, मेरो चुलोमा आगोसम्म बल्दैन आराम गरेर। तिमी केही फाइदा हुँदैन भन्छौ काम गरेर, मेरो चुलोमा आगोसम्म बल्दैन आराम गरेर, चलाउनेले जिन्दगी सजिलै चलाइरहेका छन्, चलाउनेले जिन्दगी सजिलै चलाइरहेका छन्, चलाउनेले जिन्दगी सजिलै चलाइरहेका छन्, कहिले टायर बारेर कहिले चक्का जाम गरेर। कहिले टायर बालेर कहिले चक्का, चलाउनेले जिन्दगी सजिलै चलाइरहेका छन्, कहिले टायर बालेर कहिले चक्का जाम गरेर, तिमी केही फाइदा हुँदैन भन्छौ काम गरेर, मेरो चुलोमा आगोसम्म बल्दैन आराम गरेर, तिम्रो ओठको खुसी किन्दैछु यो मरुभूमिमा। विदेशमै बस्दाखेरि लेखेको गजल हो। तिम्रो ओठको खुसी किन्दैछु, तिम्रो ओठको खुसी किन्दैछु यो मरुभूमिमा, तिम्रो ओठको खुसी किन्दैछु यो मरुभूमिमा, यिनै मनका हजारौं रहरहरू लिलाम गरेर। तिम्रो ओठको खुसी किन्दैछु यो मरुभूमिमा, यिनै मनका हजारौं रहरहरू लिलाम गरेर, तिमी केही फाइदा हुँदैन भन्छौ काम गरेर, मेरो चुलोमा आगोसम्म बल्दैन आराम गरेर, गल्ती सबैबाट हुन्छ माफी दिनु पर्थ्यो महोदय, गल्ती सबैबाट हुन्छ माफी दिनु पर्थ्यो महोदय, गल्ती सबैबाट हुन्छ माफी दिनु पर्थ्यो महोदय, हजुरले के उपाधि जित्नुभयो मेरो बदनाम गरेर। हजुरले गल्ती सबैबाट हुन्छ माफी दिनु पर्थ्यो महोदय, गल्ती सबैबाट हुन्छ माफी दिनु पर्थ्यो महोदय, हजुरले के उपाधि जित्नुभयो मेरो बदनाम गरेर, यिनै मनका हजारौं रहरहरू लिलाम गरेर। उता छोरीको सिउँदो पुछिएको खबर आयो मदन सर, उता छोरीको सिउँदो पुछिएको खबर आयो, उता छोरीको सिउँदो पुछिएको खबर आयो, भर्खरै लगेको हो सिन्दुर पोते धुमधाम गरेर, भर्खरै लगेको हो सिन्दुर पोते धुमधाम गरेर, उता छोरीको सिउँदो पुछेको खबर आयो, भर्खरै लगेको हो सिन्दुर पोते धुमधाम गरेर, तिमी केही फाइदा हुँदैन भन्छौ काम गरेर, मेरो चुलोमा आगोसम्म बल्दैन आराम गरेर। धन्यवाद। मिठा गजल सुनिरहेका छौँ। गजल लेख्नुहुन्छ, गजल चाहिँ कति बेला गजल खोज्छ हजुरहरूको, कतिखेर चाहिँ गजल लेख्ने समय छ, के छ एक्ज्याक्ट समय छ तपाईँको? त्यस्तो समय त छैन सर। प्रवासमा हुँदाखेरि म ड्युटीकै समयमा बढी गजल लेख्ने गर्थेँ।
ड्युटीमा हुँदाखेरि खाली समयलाई त्यतिखेर मोबाइल लगाउन पाउँदैन थियौँ र मनमा कुराहरू खेलिरहन्छन् र कहिलेकाहीँ कुनै दुःख कुनै पीडा कुनै चाहिँ खुसीका पलहरू मनमा खेल्दाखेरि मनमा आएका शब्दहरूलाई टपक्क टिपेर कापीमा नोटमा राख्ने गर्छु। त्यसपछि त्यसलाई चाहिँ कहिले सुरुमा शेयर लेख्छु, कहिले सुरुमा चाहिँ मतलब लेख्ने गर्छु। त्यस्तो एक्ज्याक्टली टाइम छैन, लेख्छु भनेर कहिलेकाहीँ बसेर रात बिताएको पनि छु, एउटा शेयर नफुरेर सुतेको पनि छु। लेख्छु भनेर बसेको गजलहरू कहिले लेख्न सकिन्छ। गजल लेख्नु भएको छ, धेरै प्रेमिल गजल पनि छन्। कस्ता कस्ता खाले गजल लेखिरहनु भएको छ, कस्ता कस्ता खाले गजलहरू लेख्न रुचाउनुहुन्छ? मलाई लेख्न त सबै गजलहरू लेख्न मनपर्छ, तर म अलिकता देशप्रति बढी माया लाग्छ र देश सम्झेर कहिलेकाहीँ लेख्ने गर्छु र आमा सम्झेर लेख्ने गर्छु। प्रेमिल गजलहरू पनि फ्याट्टफुट्ट कहिलेकाहीँ लेखिरहन्छु। म्याडमलाई सम्झेर लेख्नु भएको कुनै गजल छ? म्याडमकै नाममा शेरहरू त मैले भेटाएँ, धेरै शेरहरूमा मैले आमा र मेरो श्रीमतीलाई राखेको हुन्छु। पनि छोरीलाई सम्झेर पनि धेरै शेर लेख्नु भएको छ। हजुर। म्याडमकै लागि भनेर कुनै गजल लेख्नु भएको छ या छोरीकै लागि भनेर कुनै गजल लेख्नु भएको छ? मैले एउटा त्यो गजल म यहाँमा आज वाचन गर्छु, म हेर्दैछु। हुन्छ, तपाईँ गजल हेर्दै गर्नुहोस्। हामीलाई कमेन्ट धेरैले गर्नुभएको छ, उहाँहरूका कमेन्ट हामी लास्टतिर लिनेछौँ। एकछिनपछि नानी पनि हुनुहुन्छ हजुरको छोरी, एकछिनपछि हामीसँग कुराकानीको लागि फेरि जोड्नेछौँ। फेरि तपाईँले लेख्नुभएको एउटा छोरीको लागि सम्झेर या म्याडमको लागि सम्झेर लेख्नुभएको गजल छ भने हजुर त्यो गजल सुन्छौँ। यसमा पनि मैले अघि नै यहाँहरूलाई जानकारी गराएँ, वैवाहिक जीवनको 12-15-16 वर्ष भइसक्दा पनि मेरो एउटा छोरी छ र हाम्रो समाज कस्तो छ भनेर मैले चाहिँ वर्णन गरिरहनु परेन। समाजमा आफन्तहरूले धेरैले भनिरहने गर्छन् छोरी मात्र छ, छोरा छैन भनेर धेरैले भनिरहन्छन्। तर मेरो श्रीमती, म र मेरो छोरीहरू हामीले चाहिँ जीवनमा चाहिँ छोरी खुसी, हिजोका दिनमा हामीले जब 2-4वटा बच्चा नहुँदाखेरि बिग्रिँदाखेरि एउटा सन्तान हुन्थ्यो भनेर चाहिँ सोच्ने मान्छे अहिले फुल जस्तो एउटा चाहिँ हाम्रो छोरी हाम्रो काखमा खेलिरहेका छन्। र पनि कहिलेकाहीँ आफन्तीहरूले कहिलेकाहीँ हुन त हाम्रै लागि भन्ने गर्छन्, कहिलेकाहीँ वचन लगाउँछन्। त्यस अर्थमा मैले एउटा गजल लेखेको थिएँ आमा र मैले चाहिँ श्रीमतीलाई सम्झेर लेखेको एउटा शेर छ यसमा। मुस्किलले जोडेको सम्पत्ति हो सम्हालेर राख्नु, मुस्किलले जोडेको सम्पत्ति हो सम्हालेर राख्नु, वर्षौँदेखि कमाएको जे जति हो सम्हालेर राख्नु। म परमाश हुँदाखेरि मेरो श्रीमतीलाई भनेको, श्रीमतीकै कारणले म यहाँ छु र श्रीमतीको कारणले मैले जे जति जोडेँ श्रीमतीकै कारण हो। म यो सबै श्रीमतीले जान्छन्। मुस्किलले जोडेको सम्पत्ति हो सम्हालेर राख्नु, वर्षौँदेखि कमाएको जे जति हो सम्हालेर राख्नु। मेरी आमाले घर छोडेर जाने बेला भनेकी थिइन्, मेरी आमाले छोडेर जाने बेला भनेकी थिइन्, मेरी आमाले छोडेर जाने बेला भनेकी थिइन्। बाबु आँसु मनको ओखती हो सम्हालेर राख्नु। मेरी आमाले छोडेर जाने बेला भनेकी थिइन्, मेरी आमाले छोडेर जाने बेला भनेकी थिइन्। बाबु आँसु मनको ओखती हो सम्हालेर राख्नु, मुस्किलले जोडेको सम्पत्ति हो सम्हालेर राख्नु, वर्षौँदेखि कमाएको जे जति हो सम्हालेर राख्नु। यो समाजले श्रीमतीलाई सम्झेर लेखेको शेर यो समाजले जे भने पनि भन्न देऊ प्रिय, यो समाजले जे भने पनि भन्न देऊ प्रिय, यो समाजले जे भने पनि भन्न देऊ प्रिय। हाम्रो छोरी नै हाम्रो प्रगति हो सम्हालेर राख्नु। हाम्रो छोरी नै हाम्रो प्रगति हो। यो समाजले जे भने पनि भन्न देऊ फेरि, हाम्रो छोरी नै हाम्रो सम्पत्ति हो सम्हालेर राख्नु। मुस्किलले जोडेको सम्पत्ति हो सम्हालेर राख्नु, वर्षौँदेखि कमाएको जे जति हो सम्हालेर राख्नु। त्यो दिलमा म अटिन भने पनि खैर केही छैन, फेरि प्रेमले जोडिदिएको छ है फेरि तल। त्यो दिलमा म अटिन भने पनि खैर केही छैन, मन शान्ति गर्नलाई प्रेमले जोडेको है भन्नु सर। त्यो दिलमा म अटिन भने पनि खैर केही छैन, त्यो दिलमा म अटिन भने पनि खैर केही छैन, तर बालापनमै लागेको पिरती हो सम्हालेर राख्नु। त्यो दिलमा म अटिन भने पनि खैर केही छैन, तर बालापनमै लागेको पिरती हो सम्हालेर राख्नु। यो समाजले जे भने पनि भन्न दियो पिरे, हाम्रो छोरी नै हाम्रो प्रगति हो सम्हालेर राख्नु। मेरी आमाले छोडेर जाने बेला भनेकी थिइन्, बाबु आँसु मनको ओखती हो सम्हालेर राख्नु। बाबु आँसु मनको ओखती हो सम्हालेर राख्नु। हामीलाई म्याडमले पनि पके पनि पछि हेर्नु नै छ, उहाँले पनि
मलाई सम्झना छ यो रात। एकदमै म सुनाउने छु मेरो अब श्रीमतीलाई। हामी नानीलाई जोड्छौँ, हजुरको छोरी हुनुहुन्छ, हामी पर्दामा जोड्छौँ। आउनु भएको त आउँ त है। हामी उहाँसँग पनि केही कुराकानी गर्छौँ, बाबुसँग, बुवा र छोरीसँग बसेर ट्याक्क। त्यस्तो गर्न लाइभ गइरहेछ। हजुरको नाम भनिदिनु न, हामीलाई हेर्दै र सुन्दै गर्ने साथीहरूले। नमस्ते गरेर सबलाई। नमस्ते, मेरो नाम अस्मी खड्का हो। अस्मी खड्का। अस्मी खड्का, बुवालाई कतिको मिस गर्नुहुन्थ्यो बुवा विदेश हुँदा? म चाहिँ बाबालाई धेरै माया गर्छु, त्योभन्दा बढी चाहिँ मामुलाई गर्छु। क्या मिठो कुरा गर्नुभयो। बुवाका गजलहरू मनपर्छन् कि पर्दैन नानीलाई? मनपर्छ है। तपाईँले बुवाका गजलहरू गुनगुनाउनुहुन्छ कि के गर्नुहुन्छ? मलाई चाहिँ त्यसरी आउँदैन। बाबा चाहिँ पठाइदिन्थ्यो, सिकिराख नानु टिकटकमा हाल्नु भनेर। तर मलाई चाहिँ त्यति इन्ट्रेस्ट थिएन गजलमा। टिकटक पनि बनाउनुहुन्छ तपाईँ? अहिले कतिमा पढ्दै हुनुहुन्छ नानी? म 3मा। 3मा पढ्नुहुन्छ। यहाँको पढाइको शैक्षिक सफलताको शुभकामना दिन्छौँ। हामी अन्तिमतिर पनि छौँ, नानीलाई पनि स्क्रिनमा देखाइरहेका छौँ अनि धन्यवाद। सँगै हुनुहुन्छ। बाबालाई केही छ त्यस्तो भन्नुपर्ने कुरा? बाबा परदेशी हुँदा, विदेश हुँदा भन्न नसकेको कुरा अहिले भेटेर भन्न मन लागेको केही कुरा छ? त्यस्तो केही छैन? भनिसक्नु भएको छ भेटेर है? हुन्छ, हामी अन्तिमतिर पनि छौँ। अब हामी अमरजी हुनुहुन्छ, अमरजीको छोरी हुनुहुन्छ, अस्मी खड्काजी हुनुहुन्छ, स्क्रिनमा देखिरहनु भएको छ। आजको बसाइ निकै रमाइलो भयो, निकै मिठा गजल सुन्यौँ, केही दुःखका कुरा पनि गऱ्यौँ, सङ्घर्षका कुरा पनि गऱ्यौँ। कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। हामीलाई अहिलेसम्म हेर्नुहुने, हामीलाई रेडियो पश्चिम आवाजबाट सुन्नुहुने, रेडियोलाई सिरानीमा राखेर हामीलाई सुनिरहनुहुने, हाम्रो समीपमा रहनुहुने, अहिलेसम्म हामी सँगसँगै कार्यक्रम सुनेर पर्खेर बस्नुहुने अनि लाइभमा प्रत्यक्ष कमेन्ट गर्नुहुने सबैमा एकमुष्टमा निकै आभार व्यक्त गर्छु। निकै सम्झना यो रात्रिकालीन प्रहरबाट। चिसो मौसम छ, यो चिसो मौसममा न्यानोपनमा बस्नुहोला। कोरोनाको माहौल फेरि बढ्दैछ, कोरोनाबाट सुरक्षित रहनुहोला, यही कामना दिन्छौँ। अन्तिमतिरमा छौँ क्यारे अमरजी। अन्तिममा मैले सोध्न नसकेको प्रश्न अनि तपाईँलाई भन्न मन लागेको कुनै केही छ? मदन सर, त्यस्तो केही छैन। एकदमै खुसी लागेको छ। विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई। एकदमै स्मरणीय भेट भयो र यहाँको टेलिभिजनबाट मैले मेरो आवाजमा केही गजलहरू राखेँ, केही दुःखका केही सुखका कुराहरू सेयर गर्न पाएँ। खुसी लागेको छ। हेरेर बस्नुहुने र हामीलाई सुनेर बस्नुहुने यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिम टेलिभिजन र उहाँ मदन सर सामुदायिक रेडियोलाई माया गरिदिनु होला, सुनिदिनु होला सधैँभरि। यस्तै आवाजहरूमा चाहिँ धेरै सर्जकहरूको आवाजहरूमा उहाँले ल्याउनु गर्ने हुन्छ र एकदमै खुसी लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म हामीलाई सुनेर र मेरा गजलहरू सुनेर बस्नुभए र हेरेर बस्नुहुने यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष आभार यहाँप्रति। अन्तिममा एउटा गजल सुन्छ तपाईँको, त्यसपछि हामी ओजेलिनुपर्छ। पक्कै पनि ओजेलिँदैछौँ। हामीलाई सुन्ने साथीहरूले एउटा गजल सुनेर धैर्य गरिदिनु होला। अमरजीको अन्तिम गजल। पक्कै पनि। नदीले छोडेर गएका बगरहरू, थोरै प्रिमियल छ यो। नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी हदरहरू। नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी हदरहरू। जति सम्झाउँदा पनि मान्दैनन्, जति सम्झाउँदा पनि मान्दैनन्। कहाँ पुग्छन् यार यी नजरहरू। कहाँ पुग्छन् यार यी नजरहरू। नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् यी प्यासी अदरहरू। जति सम्झाउँदा पनि मान्दैनन्। कहाँ पुग्छन् यार यी नजरहरू। कहाँ पुग्छन् यार यी नजरहरू। गजल तलै सरेछ, माफ गर्नुहोला। हुन्छ, हामी गजल सुनिरहेका छौँ। अन्तिम गजल पनि हो क्यारे। यहाँले भूमिका बाध्य गर्नु होला सर, मेरो स्क्रिन चाहिँ तल सरी छ। हुन्छ, हामी अमरजीका गजल सुनिरहेका छौँ। अन्तिमतिर पनि आइसकेका छौँ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। अस्मीजी पनि हुनुहुन्छ, अमरजीको प्यारी गुडिया नानी हुनुहुन्छ। निकै राम्रै हुनुहुन्छ, इमान्दार हुनुहुन्छ।
गजल भेटाउनु भएन भने हामी ओझेलिनुपर्छ जी। पक्कै पनि मेरो गजल चाहिँ सरी छ, माफ गर्नु होला न। ठिक छ। अनि नानी अन्तिममा मम्मीलाई केही सम्झना समर्पण गर्छौ? मम्मीलाई कसरी सम्झिन्छौ? हामी लाइभ छौँ, हामीलाई धेरैले हेर्दै हुनुहुन्छ अनि सुन्दै पनि हुनुहुन्छ। मम्मीलाई सम्झनु पर्दा, मम्मीलाई माया गर्नु पर्दा कसरी गर्नुहुन्छ? मम्मीलाई सम्झिनु पर्दा हामी भन कति आउँछ नि भन्नुपर्छ नि त, क्या नि सम्झना छ मम्मीलाई सम्झिरहेको छौँ के भन्नुहुन्छ मम्मीलाई? हामी अब मामुलाई चाहिँ आइसु भनेको घरमा अब किचनमा काम थियो त्यसैले नआइदिएको। अनि हुन्छ, पक्कै पनि छोरी लजाइसन मैले गजल भेटेँ, म यसलाई पुरा गरेँ अनि हामी बिदा हुन्छौँ होइन सर? माफ गर्नुहोला। अलि नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासे यी अदरहरू, जति सम्झाउँदा पनि मान्दैनन्, जति सम्झाउँदा पनि मान्दैनन्, कहाँ कहाँ ठोक्किन्छन् यी नजरहरू। मैले जवानी बेचेर रहर किन्न खोजेँ मदन सर, मैले जवानी बेचेर रहर किन्न खोजेँ, मैले जवानी बेचेर रहर किन्न खोजेँ, सकेन किन्न कहिले रहरहरू। मैले जवानी बेचेर रहर किन्न खोजेँ, सकेन किन्न कहिले रहरहरू। मन्दिरमा सजिन्छन् महलमा सजिन्छन्, मन्दिरमा सजिन्छन् महलमा सजिन्छन् केवल भाग्यमानी पत्थरहरू। मन्दिरमा सजिन्छन् महलमा सजिन्छन् केवल भाग्यमानी पत्थरहरू। हजारौं रहरहरू लिलाम गराएर, हजारौं रहरहरू लिलाम गराएर बाँच्न विवश भएका छन् कति अमरहरू। हजारौं रहरहरू लिलाम गराएर बाँच्न विवश भएका छन् कति अमरहरू। नदीले छोडेर गएका बगरहरू जस्तै भएका छन् प्यासी अधरहरू। धन्यवाद। निकै आभार अमरजी, हामीलाई समय दिनुभयो। हामी अन्तिमतिर पनि आइसकेका छौँ। अहिलेसम्म हामीलाई सुन्नुहुने अनि हेर्नुहुने र पछि युट्युबमा पनि हेर्नुहुने साथीहरूलाई पनि निकै मिठो सम्झना छ। यो रात्रिकालीन प्रहरबाट हामी गुन्जिरहेका छौँ, सामुदायिक रेडियोबाट गुन्जिरहेका छौँ, त्यसै गरी सुदूरपश्चिम टेलिभिजनबाट प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ धेरै साथीहरूले। उहाँहरूलाई पनि निकै सम्झना समर्पण गर्दै अहिलेसम्म प्रविधिमा साथ दिनुहुने अनि क्यामेरामा साथ दिनुहुने युवराज चिन्तनजी र प्रविधिमा साथ दिनुहुने हिक्मतजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो बसाइबाट अस्मितजी नानी छोरीलाई पनि निकै आभार अनि अमरजीलाई पनि निकै आभार प्रकट गर्दै आजको बसाइबाट हामी ओझेलिन्छौँ। नमस्कार, शुभरात्रि। नमस्ते।